हेलो एभ्रिवान, दिस इज मी रामबीर। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रामबीर ब्रो युट्युब च्यानल। साथमा छु म रामबीर सानी। तपाईँहरूले यहाँनिर स्क्रिनमा देख्न सक्नुहुनेछ यस्तो खालको उडेको भिडियो कसरी बनाउने। तपाईँहरूले एक क्लिकमा उडेको भिडियो बनाउन सक्नुहुनेछ र तपाईँहरूले चाहिँ टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। यो कसरी बनाउने र कुन तरिकाले चाहिँ बनाउने भन्ने बारेमा चाहिँ आजको भिडियोमा पुरा डिटेल तरिकाले म बुझाउन गएको छु। भिडियोलाई कतै पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियो मन पर्छ भने एउटा लाइक गर्न चाहिँ नबिर्सनुहोला। आउनुहोस् साथीहरू, धेरै कुरा नगरिकन आजको भिडियो स्टार्ट गरौँ। सो साथीहरू, सबभन्दा पहिला तपाईँहरूले चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसनको लिङ्क म तलको डिस्क्रिप्सनमा दिनेछु। त्यहाँनिर तपाईँले क्लिक गरेर डाइरेक्टली तपाईँको आफ्नो मोबाइलमा रहेको प्ले स्टोर अथवा एप स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ सिधै आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोला र तपाईँले यहाँ माथिपट्टि सर्च देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ BFLY भनेर चाहिँ तपाईँले सर्च गर्नुहोला। सर्च गरिसके पछाडि फर्स्टमै देखिएको छ यहाँनिर यसलाई चाहिँ 10 मिलियन प्लसले डाउनलोड गरिसकेका छन्। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ कुन तरिकाले चाहिँ हामीलाई यसलाई युज गर्ने भनेर पनि यहाँनिर चाहिँ देखाइरहेको छ। साथीहरू, सिम्पली तपाईँहरूले यसलाई चाहिँ डाउनलोड गर्नुहोला। यो एप्लिकेसनलाई डाउनलोड गरिसके पछाडि यो एप्लिकेसन तपाईँले ओपन गर्नुपर्ने हुन्छ र ओपन गरेर म देखाउन गइरहेको छु कुन तरिकाले चाहिँ हामीहरूले यसलाई युज गर्ने र कुन तरिकाले चाहिँ हामीहरूले चाहिँ उडेको भिडियो बनाएर टिकटकमा अपलोड गर्ने भन्ने बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। अब साथीहरू, तपाईँहरू चाहिँ यसलाई डाउनलोड गरिसके पछाडि यहाँनिर चाहिँ केही समय लाग्नेछ हैन डाउनलोड हुन। मेरो अलिकति नेट स्लो रहेको छ र अब तपाईँहरूले चाहिँ यहाँनिर ओपन भनेको छ, ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसके पछाडि अब तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अब तपाईँहरूले यहाँनिर चाहिँ दुईवटा अप्सन देख्न सक्नुहुनेछ। तपाईँले यहाँनिर चाहिँ अलाउ भनेको छ, अलाउमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँहरूले यहाँनिर जति पनि भिडियोहरू देख्न सक्नुहुनेछ त्यो भिडियोमा क्लिक गर्नुभयो भने जस्तो किसिमको भिडियो यहाँनिर चाहिँ देखाउँछ उस्तै किसिमको तपाईँको भिडियो पनि बन्दछ। अब हामीहरूले आजको भिडियोमा चाहिँ जुन टपिक रहेको छ त्यो सम्बन्धी हामीहरूले चाहिँ भिडियो बनाउन गइरहेका छौँ। त्यसको लागि चाहिँ अब हामीहरूले चाहिँ यहाँनिर उडेको भिडियो चाहिँ बनाउनु पर्ने रहेको छ है। उडेको भिडियो बनाउँदाखेरि तपाईँहरूले चाहिँ यसमा यो खाले भिडियोमा चाहिँ तपाईँले क्लिक गर्नुहोला हैन। यसमा क्लिक गरिसके पछाडि यहाँनिर चाहिँ अटोमेटिकली म्युजिकको साथमा यस्तो खालको भिडियो बन्नेछ। तपाईँहरूले पनि एउटा फोटो अपलोड गर्नुभयो भने यस्तो भिडियो बन्नेछ। त्यसको लागि चाहिँ अब तपाईँहरूले चाहिँ स्टार्ट मेकिङ भनेको छ, स्टार्ट मेकिङमा क्लिक गर्नुहोला। म यसमा क्लिक गरेँ। यसमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले माथिपट्टि देख्न सक्नुहुनेछ सिलेक्ट अ फुल बडी पिक्चर भनेको छ। यसमा खोजेको छ कि तपाईँको चाहिँ पुरा जति पनि तपाईँको तलदेखि माथिसम्मको फोटो रहेको छ त्यो फोटो तपाईँले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यानि कि हामीहरूले यहाँनिर अपलोड गर्दाखेरि सेम यसमा म्याच हुने खालको हुनुपर्दछ। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यहाँनिर प्लसको आइकन देखाएको छ साइडमा, प्लसको आइकनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि अब तपाईँहरूले चाहिँ आफ्नो हिसाबले एउटा फोटो चुज गर्नुपर्ने हुन्छ। तपाईँहरूले एउटा फोटो चुज गर्नुहोला सही हैन। अब मैले यो फोटो लिएँ। ल, यो फोटो लिइसके पछाडि तपाईँको ब्याकग्राउन्ड आफै अटोमेटिकली हट्ने छ र अब यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ यो ठ्याक्क चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यसमा रहेको छ है, ठ्याक्क चाहिँ उसको टाउकाभन्दा थोरै तलपट्टि बिचमा राख्नुपर्ने छ मिलाएर, ठ्याक्क चाहिँ उसको ढाडमा। र त्यस पछाडि अब राइट चिन्हमा क्लिक गर्नुहोला। अब हेर्नुहोस् साथीहरू, तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ यसको चाहिँ अझै पनि मिलेको छैन, यो तलपट्टिको अलि मिलेको छैन। त्यस कारणले गर्दा मैले फेरि यहाँनिर चाहिँ यो फोटोमै क्लिक गर्नेछु र रिप्लेसमा क्लिक गर्नेछु। अब फेरि लिनेछु म। लिइसकेपछि थोरै यता भएको थियो, त्यस कारणले गर्दा अलि यता लिनुपर्ने छ फोटोलाई यहाँनिर है। अब साइड हुनेछ। अब म फेरि राइट चिन्हमा क्लिक गरेँ। अब चाहिँ बल्ल मिलेको छ। यसलाई हेर्नुहोस्, अझै पनि मिलेको छैन भने तपाईँहरूले चाहिँ रिप्लेसमा क्लिक गरेर फेरि फोटोमा क्लिक गरेर यस्तै तरिकाले राख्न सक्नुहुनेछ है। बल्ल मिलेको छ है। यसरी चाहिँ हामीहरूले चाहिँ उडेको
भिडियो बनाउन सक्छौं। र यसमा चाहिँ तपाईहरुले चाहिँ यहाँनिर चाहिँ रिप्लेस म्युजिक भनेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईहरुले चाहिँ यहाँनिर आफ्नै म्युजिक पनि राख्न सक्नुहुन्छ। है लोकल म्युजिक भनेको छ, लोकल म्युजिकमा क्लिक गर्नुभयो भने तपाईको ग्यालरीमा रहेको म्युजिकहरुलाई एड गर्न सक्नुहुनेछ यहाँनिर रहेको चाहिँ। र यिनीहरु म्युजिक पनि तपाईले कुनै पनि जुन म्युजिक मन पर्छ त्यो म्युजिकमा तपाईले राख्न सक्नुहुनेछ। र साथीहरु अब मैले यसलाई ब्याक गरे, ब्याक गरिसकेपछि अब यसलाई चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ सेभ गर्नको लागि चाहिँ मेक भनेको छ, मेकमा क्लिक गर्नु होला। मेकमा क्लिक गरिसकेपछि 100% यहाँनिर लोडिङ हुनुपर्ने छ र लोडिङ 100% भयो भने तपाईको यो भिडियो चाहिँ ग्यालरीमा गएर सेभ हुनेछ र तपाईहरुले चाहिँ यसलाई सजिलैसँग टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। साथीहरु तपाईहरुले चाहिँ यहाँनिर चाहिँ यसमा चाहिँ ब्याक गरेर म देखाउने छु। यसमा चाहिँ तपाईले उडेको अरु पनि भिडियो रहेको छन्, यसमा त्यो मात्र छैन कि अरु पनि छन् उडेको भिडियोहरु। ती तपाईहरुले चाहिँ यहाँ यस तरिकाले हेरेर आफ्नो हिसाबले चाहिँ मैले जसरी तपाईहरुलाई बताएको छु त्यो हिसाबले चाहिँ तपाईले चाहिँ अन्य भिडियोहरु पनि बनाउन सक्नुहुनेछ। अति नै राम्रो रहेको छ यो एप्लिकेसन, सधैँभरि यहाँ चाहिँ अपडेट भइराख्ने छ यसमा। त्यसकारणले गर्दा कहिले कुन फिचर कहिले कुन स्टाइलको हैन भिडियो चाहिँ आइराख्ने छ। त्यसैले यो एप्लिकेसन चाहिँ तपाईले डाउनलोड गरेर राख्दा एकदम राम्रो हुनेछ। साथीहरु आजको भिडियो कस्तो लाग्यो पक्कै पनि अब त यो भिडियोलाई तपाईले लाइक गर्नुभएको छैन भने लाइक गर्न चाहिँ नबिर्सनुहोस् है। एउटा लाइक गर्नुहोस् र च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन र फर्स्ट टाइम आउनुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सनु होला। यस्तै रोचक भिडियो लिएर आउनेछु अर्कोचोटि। त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। जय नेपाल।